आज हामी सामान्य योग अभ्यासक्रमका अभ्यास गर्छौँ। योग जगतमा सबैका स्वागत छ। अब प्रार्थनाको लागि सबैजना सुखासनमा बस्नुहोस्। दुवै हात छातीको अगाडि ल्याई जोड्नुहोस्। धार सिधा र आँखा बन्द। अब हामी सबै एकसाथ प्रार्थना सुरु गर्छौँ। ओम अब बिस्तारै आँखा खोलिदिनुहोला। अब हामी उठेर सूक्ष्म क्रियाको अभ्यास गर्छौँ। त्यसको लागि तयार हुनुहोस्। दायाँ खुट्टा अगाडि, बायाँ खुट्टा अगाडि, दायाँ खुट्टा खुम्चाउनुहोस्, बायाँ खुट्टा खुम्चाउनुहोस् र दण्ड स्थितिमा उभिनुहोस्। अब हामी सूक्ष्म क्रियातिर लाग्छौँ। सूक्ष्म क्रियाको अभ्यास शरीरमा सूक्ष्म रक्त सञ्चालन बढाउँछ। प्रथम अभ्यास गर्दिन शक्ति विकास क्रिया। दुवै हात कमरमा राखकै सास छोड्दै टाउकोलाई अगाडि झुकाउनुहोस्। छिउडोले छाती छुने कोसिस गर्नुहोस्। एकछिन अडिनुहोस् र सास लिँदै बिचमा आउनुहोस्। अब सास लिँदै टाउको बिस्तारै माथि लिनुहोस्। माथि हेर्दै एकछिन अडिनुहोस् र सास छोड्दै बिस्तारै बिचमा आउनुहोस्। टाउकोले सिधा राख्नुहोस्। अब बिस्तारै सास पुरा भर्नुहोस्। टाउकोले दायाँतिर ढल्काई कानले काँधलाई छुने प्रयास गरेर एकछिन रोक्नुहोस् र सास लिँदै बिस्तारै बिचमा आउनुहोस्। टाउकोलाई सिधा गर्नुहोस् र सास छोड्दै टाउकोलाई बायाँतिर ढल्काएर कानले काँधलाई छुने प्रयास गर्नुहोस्। अब सास लिँदै बिचमा आउनुहोस्। अब टाउकोलाई दायाँतिर घुमाएर जति सक्दो पछाडि हेर्न प्रयास गर्नुहोस्। एकछिन रोकिनुहोस् र सास लिँदै टाउकोलाई सिधा गर्नुहोस्। सास छोड्दै टाउकोलाई बायाँतिर घुमाएर जति सक्दो पछाडि हेर्नुहोस् र एकछिन अडिनुहोस् र सास लिँदै बिचमा आउनुहोस्। अब सामान्य श्वास प्रश्वास राख्दै टाउकोले घडी घुम्न दिशातिर बिस्तारै चारैतिर छुने प्रयास गर्दै आनन्दले घुमाउनुहोस्। एवं प्रकारले टाउकोलाई विपरीत दिशामा पनि घुमाउनुहोस्। सावधानी, यो अभ्यास रिङ्गाटा लाग्ने व्यक्तिहरूलाई र गर्दनमा विशेष समस्या भएका व्यक्तिहरूले गर्नुहुँदैन। अब हामी दोस्रो सूक्ष्म क्रिया काँधको लागि शक्ति विकास क्रियाका अभ्यास गर्छौँ। अब सास लिँदै दुई हात कुइनीमा सिधा राखेर माथि लिनुहोस् र सास छोड्दै तल। दोस्रो पटक सास लिँदै माथि, सास छोड्दै तल। अन्तिम पटक सास लिँदै माथि, सास छोड्दै तल। अब दुई हातहरूलाई खुम्चाएर औलाहरूले घुमलाई छुनुहोस् र सासलाई सामान्य राख्दै दुई हात पछाडिबाट अगाडितिर 3 पटक घुमाउनुहोस्। 1 2 3। यसरी नै विपरीत दिशाबाट पनि 3 पटक घुमाउनुहोस्। 1 2 3। यो अभ्यास काँधले मांसपेशीहरूलाई बलियो लचिलो बनाउँछ। अब सूक्ष्म क्रियाको तेस्रो अभ्यास कमर शक्ति विकास क्रिया। सतर्क अवस्थामा उभिनुहोस्। दुई हात कुमसम्म ल्याई समान्तर राख्नुहोस्। अब सास छोड्दै बायाँ हातलाई दायाँ कुमको माथि र पछाडि जतिसम्म त्यति हेर्नुहोस्। एकछिन अडिनुहोस् र सास लिँदै बिचमा
यही तरिकाले अर्को दिशातिर पनि यही अभ्यास गरौँ। सास छोड्दै अर्कोतिर हेर्नुहोस्। पछाडि जति सक्दोसम्म त्यति एकछिन अडिनुहोस् र सास लिँदै बीचमा आउनुहोस्। विश्राम। अब हामी घुँडाको लागि सूक्ष्म क्रियाका अभ्यास गर्छौँ। चतुर्थ अभ्यास। हात केला तर पारी दुई हातलाई खुम्सम्म ल्याई समान्तर राख्नुहोस् र सास छोड्दै घुँडा खुम्चाउनुहोस्। यही अवस्थामा एक क्षण अडिनुहोस् र सास लिँदै बीचमा र विश्राम गर्नुहोस्। यो अभ्यास घुँडाको मांसपेशीहरूलाई बलियो बनाउँछ। अब हामी उठेर गर्न आसनतिर लाग्छौँ। ताडासन। ताडको रुख जस्तो लम्बोत रूपमा माथितिर शरीरले तन्काउने अभ्यासलाई ताडासन भनिन्छ। सावधानी, रिङ्गटा लाग्ने व्यक्तिहरू र मुटुरोगमा यो अभ्यास गर्नु हुँदैन। सतर्क अवस्थामा उभिनुहोस्। दुवै हात औँलाहरूलाई कैची पारेर एक आपसमा बसेर बिस्तारै माथि लिनुहोस्। खुट्टाले पन्जा टेकेर सम्पूर्ण शरीरलाई माथि तन्काउनुहोस्। यही अवस्थामा शरीरलाई सन्तुलित राख्नुहोस्। 10 सेकेन्डसम्म यही रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। हातलाई तल ल्याउनुहोस् र पैतालालाई जमिनलाई छुनुहोस्। विश्राम र पहिलेको अवस्थामा फर्किनुहोस्। यसको फाइदाहरू: ताडासनको अभ्यासले हात खुट्टाको मांसपेशीले सबल पार्छ र बच्चाहरूमा शरीरको उचाइ बढाउन मद्दत गर्छ। अब हामी वृक्षासनको अभ्यास गर्छौँ। वृक्षको जस्तो माथि फैलाएर स्थिर भएका कारणले यो आसनले वृक्षासन भनिन्छ। सावधानी, रिङ्गटा लाग्ने व्यक्तिहरू घुँडाका समस्या र स्थूलतामा यो अभ्यास गर्नु हुँदैन। अब हामी वृक्षासनको अभ्यास गर्छौँ। वृक्षको जस्तो माथि फैलाएर स्थिर भएकाले कारणले यो आसनको वृक्षासन भनिन्छ। सावधानी, रिङ्गटा लाग्ने व्यक्तिहरू घुँडाका समस्या र स्थूलतामा यो अभ्यास गर्नु हुँदैन। अब सतर्क अवस्थामा उभिनुहोस्। अब एउटा खुट्टा टेकेर राम्रो सन्तुलनमा राखी दायाँ खुट्टालाई खुम्चाएर पाइतालालाई तिघ्राको भित्र भागमा राख्नुहोस्। हातलाई बिस्तारै माथि उठाउनुहोस् र नमस्कार मुद्रामा राखिदिनुहोस्। शरीरलाई सन्तुलनमा राखी अडिनुहोस्। अगाडिको कुनै पनि बिन्दुमा ध्यान केन्द्रित गर्दै राख्नुहोस्। यही अवस्थामा स्थिर रहनुहोस्। 10 क्षणसम्म कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै खुट्टा खोल्नुहोस्। हात तल र खुट्टा तल। विश्राम। अब दायाँ खुट्टाले यही अभ्यास गर्नुहोस्। सास लिँदै हात माथि नमस्कार मुद्रामा अगाडिमा कुनै पनि बिन्दुमा ध्यान केन्द्रित गर्नुहोस्। 10 क्षणसम्म रहने कोसिस गर्नुहोस्। म काउन्ट गर्छु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। हात तल र खुट्टा तल ल्याउनुहोस्। विश्राम। फाइदा: यो आसन सन्तुलनको लागि राम्रो आसन हो। अब हामी पादहस्तासन गर्छौँ। यसमा हातले पादले छुने प्रयास गर्छ, त्यस कारणले पादहस्तासन भनिन्छ। यसमा सावधानी, मुटु रोग, उच्च रक्तचाप, हर्नियामा यो अभ्यास गर्नु हुँदैन। सतर्क उभिनुहोस्। सास लिँदै दुई हात माथि र सास छुट्दै अगाडि झुक्नुहोस्। दुई हातलाई खुट्टाको दायाँ बायाँतिर हातकेला टिकाउनुहोस्। यो अवस्थामा घुँडा नखुम्चाई टाउकोलाई घुँडा छुन प्रयास गर्नुहोस् र 10 सेकेन्डसम्म यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास लिँदै सिधा हुनुहोस् र सामान्य स्थितिमा आउनुहोस्।
यसको फाइदा यो अभ्यास ढाडलाई लचिलो बनाउँछ र पाचन प्रणालीमा पनि लाभदायक छ। अब हामी अर्धचक्रासनको अभ्यास गर्छौँ। यो आसनमा शरीर अर्धचक्र जस्तो हुन्छ, त्यस कारणले अर्धचक्रासन भनिन्छ। यसमा सावधानी, रिङ्गटा लाग्ने व्यक्तिहरू, उच्च रक्तचाप र मुटु रोगमा गर्नु हुँदैन। अब दुई हातलाई बिस्तारै कमरमा राखेर खुट्टालाई 1 फुटमा पारीमा उभिनुहोस् र सास लिँदै पछाडितिर झुक्नुहोस् र 10 सेकेन्डसम्म यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 र सास लिँदै विश्राम, हात तल र सिधा उभिनुहोस्। यसको फाइदा यो अभ्यास गर्दन तथा मेरुदण्डको बल्य बनाउँछ र सर्वाइकल स्पन्डालाइटिसमा पनि लाभदायक छ। अब हामी त्रिकोणासनको अभ्यास गर्छौँ। यो आसनमा 3वटा कोणको आकृति भएकाले यो आसनको त्रिकोणासन भनिन्छ। सावधानी, यो आसन रिङ्गटा लाग्ने व्यक्तिहरू र उच्च रक्तचापमा गर्नु हुँदैन। अब उभिएर दुई खुट्टालाई 2-3 फिट फरक राख्नुहोस्। अब दुई हातलाई श्वास लिँदै माथि उठाउनुहोस्। सास छोड्दै दायाँतिर झुक्दै दायाँ हात दायाँ खुट्टाले छुने प्रयास गर्नुहोस् र बायाँ हात माथि सिधा। 10 सेकेन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 अब सास लिँदै पहिलो भएको अवस्थामा आउनुहोस्। यसरी नै अर्कोतिर गर्नुहोस्। सास लिँदै दुई हातलाई माथि लिनुहोस् र सास छोड्दै बायाँतिर झुक्दै बायाँ हातले बायाँ खुट्टाले छुने प्रयास गर्नुहोस्। 10 सेकेन्डसम्म यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सास लिँदै सिधा भयो पहिलोको अवस्थामा आउनुहोस्। यसको फाइदा यो आसन हात, कमर, खुट्टालाई लचिलो र बलियो बनाउँछ। यो फोक्सोको क्यापेसिटी पनि बढाउँछ। अब हामी बसेर गर्ने आसनतिर लाग्छौँ। बसेर गर्ने आसनको लागि तयार हुनुहोस्। दुई खुट्टा खुम्चाएर, घुँडा खुम्चाएर दायाँ खुट्टा अगाडि, बायाँ खुट्टा अगाडि बिस्तारै दण्ड स्थितिमा बस्नुहोस्। अब हामी भद्रासनको अभ्यास गर्छौँ। भद्रको अर्थ स्थिर हो। यसमा सावधानी, कमरको नसा चपाएको, ढाड र खुट्टाको जटिल समस्यामा, अर्थराइटिस र सायाटिका खुट्टाको जटिल समस्यामा, अर्थराइटिस र सायाटिकामा यह अभ्यास गर्नु हुँदैन। बसेका अवस्थामा दुई खुट्टा अगाडितिर राख्नुहोस्। अब दुई खुट्टालाई खुम्चाएर हातका औलाहरू एक आपसमा फटाएर कैची पारेर समात्नुहोस्। यही अवस्थामा 10 क्षण रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 विश्राम। दुई खुट्टालाई अगाडि लिनुहोस्। दण्ड स्थितिमा विश्राम गर्नुहोस्। यसको फाइदा यो आसन शरीर र मनलाई शान्त र स्थिर बनाउँछ। तिघ्राको जोइन्टलाई लचिलो बनाउँछ। अब हामी वज्रासनको अभ्यास गर्छौँ। वज्रको अर्थ चट्टाङ अर्थात् विशेष हतियार। यसमा सावधानी, घुँडा दुख्ने, कुर्कुचाका भाग दुख्ने तथा बढी तौल भएको व्यक्तिहरूले यो अभ्यास गर्नु हुँदैन। हामी अभ्यासतिर लाग्छौँ। सतर्क बस्नुहोस्। अब दायाँ खुट्टा खुम्चाएर र बायाँ खुट्टा खुम्चाएर दुई खुट्टाको बुढियाउला एक आकाशमा चुई, दुवै कुर्कुच्चा दायाँ बायाँ ढल्काई कुर्कुच्चाको बिचमा शरीरलाई सिधा राखी बस्नुहोस्। हात तल घुँडामाथि र यही अवस्थामा 10 क्षण रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 हामी यही आसनमा बसेर अर्ध उष्ट्रासनको अभ्यास गर्छौँ। सावधानी, रिङ्गटा लाग्ने व्यक्तिहरू, प्रेग्नेन्सी र घुँडाको समस्यामा यो आसन गर्नु हुँदैन।
हामी अभ्यासतिर लाग्छौँ। दुई खुट्टा फैलाएर घुँडाको आधारले उभिनुहोस्। दुई हात कमरमा राख्नुहोस्। अब सास लिँदै बिस्तारै कपाल फोड्दै जिउलाई पछाडितिर ढल्काउनुहोस्। यही अवस्थामा 10 क्षणसम्म रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सास छोड्दै पूर्ववत अवस्थामा आउनुहोस्। यसको फाइदा घाँटी, गर्दन, पेट र छातीलाई बलियो बनाउँछ। अब हामी पूर्ण उष्ट्रासनको अभ्यास गर्छौँ। उष्ट्र भनेको उठ हो। सावधानी, उच्च रक्तचाप र मुटु रोगमा यो अभ्यास गर्नु हुँदैन। अब हामी अभ्यास सुरु गर्छौँ। वज्रासनमा बसेको स्थितिबाट घुँडाको बलमा उभिनुहोस्। अब बिस्तारै दायाँ खुट्टालाई दायाँ हातले, बायाँ खुट्टालाई बायाँ हातले समात्नुहोस्। 10 सेकेन्डसम्म यही अवस्थामा रहने कोसिस गर्नुहोस्। म काउन्ट गर्छु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै पूर्ववत अवस्थामा आउनुहोस्। यसको फाइदा यो आँखाको लागि राम्रो हो र पाचन तन्त्रको बलियो बनाउँछ। अब हामी शशकासनको अभ्यास गर्छौँ। शश अर्थात् खरायो। सावधानी, उच्च रक्तचाप, घुँडाको जटिल समस्या र गर्भावस्थामा यो आसन गर्नु हुँदैन। हामी अभ्यास सुरु गर्छौँ। वज्रासनमा बसेको स्थितिबाट खुट्टा फैलाउनुहोस् र सास लिँदै माथि लिनुहोस् र सास छोड्दै अगाडि झुक्नुहोस्। चुडुलाई, छातीलाई जमिनमा छुनुहोस्। सम्पूर्ण शरीरलाई छिसिल छोड्नुहोस् र यही अवस्थामा 10 क्षण रहनेको कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सास लिँदै पूर्ववत अवस्थामा आउनुहोस्। फाइदा, यो आसन तान तनावमा लाभदायक हो। अभ्यासबाट एकाग्रता आउँछ र मनको आनन्द बढ्छ। अब हामी उत्तान मण्डुकासन गर्छौँ। मण्डुकको अर्थ भ्यागुतो हो। सावधानी, घुँडा दुखेको अवस्थामा यो आसन गर्नु हुँदैन। अब हामी अभ्यास सुरु गर्छौँ। वज्रासनमा बसेको स्थितिबाट दुवै घुँडालाई फैलाउनुहोस्। सास लिँदै दायाँ हात माथि लिनुहोस् र बायाँ हात पनि माथि लिनुहोस् र काखको पछाडि राख्नुहोस्। यही अवस्थामा 10 क्षणसम्म रहनेको कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै सास छोड्दै हात तल र खुट्टा आपसमा मिलाउनुहोस् र अब बिस्तारै वज्रासन छोड्नुहोस् र दण्डासनमा बस्नुहोस्। अब हामी वक्रासनको अभ्यास गर्छौँ। यो आसनमा मेरुदण्ड लचिलो र वक्र हुन्छ, त्यस कारणले वक्रासन भनिन्छ। सावधानी, गर्भावस्था र महिनावारीमा यो अभ्यास गर्नु हुँदैन। अब हामी अभ्यास गर्छौँ। दुई खुट्टा सिधा राखी बस्नुहोस्। अब दायाँ खुट्टालाई खुम्चाउनुहोस् र बायाँ हात अगाडि र दायाँतिर पछाडि हेर्नुहोस्। 10 सेकेन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। विश्राम। पूर्ववत अवस्थामा आउनुहोस्। अर्कोपट्टि हामी यही अभ्यास गर्छौँ। अब बायाँ खुट्टाले खुम्चाउनुहोस्। दायाँ हात अगाडि लिनुहोस् र बायाँतिर पछाडि हेर्नुहोस्। यही अवस्थामा 10 क्षण रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पूर्ववत अवस्थामा विश्राम। दुई खुट्टा अगाडि र दण्डासनमा बस्नुहोस्। यसको फाइदा, यो अभ्यास ढाडको मांसपेशी र मेरुदण्डलाई बलियो र लचिलो बनाउँछ। यो मधुमेहको लागि, डायबिटिसको लागि उत्कृष्ट आसन हो। अब हामी पेटको बलमा सुतेर आसनतिर लाग्छौँ। मकरासन। पेटको बलमा सुत्नुहोस्। मकर भनेको गोही हो। सावधानी, यो अभ्यास गर्भावस्था र मुटु रोगमा गर्नु हुँदैन।
दुई हात जमिनमा एक माथि एक आपसमा राखेर गर्दन दायाँ बायाँतिर छोडिदिनुहोला र दुई खुट्टामा 1-2 फिटसम्म डिस्टेन्स राख्नुहोस् र यही अवस्थामा विश्राम गर्नुहोस्। दायाँ खुट्टाको रिल्याक्स छोडिदिनुहोस्, बायाँ खुट्टाको रिल्याक्स, पेट, छाती, ढाड र टाउकोलाई रिल्याक्स छोडिदिनुहोस्। यसको फाइदा यो आसन तनावलाई कम गर्छ। अब हामी भुजङ्ग आसनको अभ्यास गर्छौँ। सर्पलाई भुजङ्ग भनिन्छ। शरीरको आकार फना उठाएको सर्पको जस्ता हुने भएकाले यसलाई भुजङ्गासन भनिएको हो। सावधानी, यो आसन हर्निया र पेटको अल्सरमा गर्नु हुँदैन। अब हामी अभ्यास सुरु गर्छौँ। दुई हात छातीको बाजुमा राख्नुहोस्। अब सास लिँदै कमरलाई मोड्दै नाभिभन्दा माथिको भागलाई उठाएर एकछिन माथि लगी रोक्नुहोस् र 10 सेकेन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सास छोड्दै पूर्व अवस्थामा आउनुहोस्। भुजङ्गासनको फाइदा यसको पेटका सम्पूर्ण अङ्ग लगायतहरू मुटु र फोक्सोलाई स्वस्थ बनाउन मद्दत गर्छ। यसले मेरुदण्डलाई लचिलो एवं बलियो बनाउँछ। अब हामी शलभासनको अभ्यास गर्छौँ। शलभको अर्थ एक प्रकारको पटङ्ग्राको किरा हो। सावधानी, उच्च रक्तचाप, मुटु रोग र हर्नियामा सावधानीपूर्वक गर्नुहोस्। अब हामी अभ्यास गर्छौँ। पेटको बलले सुती दुवै खुट्टा जोड्नुहोस् र हातलाई शरीरको दायाँ बायाँ सिधा राख्नुहोस्। दुवै हत्केलाहरूलाई तिघ्राको तल हत्केला खोली पारी राख्नुहोस्। जुडोले जमिन छोडे अवस्थामा दुई खुट्टाले माथि उठाउनुहोस्। यो अवस्थामा 10 सेकेन्डसम्म रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 श्वास छोड्दै बिस्तारै खुट्टालाई तल लिनुहोस्। फाइदा पेट, कम्मर, खुट्टा, मांसपेशी र नसालाई बलिलो र स्वस्थ बनाउँछ। अब हामी ढाडमा सुतेर गर्ने आसनतिर लाग्छौँ। दुई हात छातीको बाजुमा सास लिँदै अगाडिको भाग माथि उठाउनुहोस्। पर्वतासनमा आउनुहोस्। दायाँ खुट्टा अगाडि, बायाँ खुट्टा अगाडि दण्ड स्थितिमा बस्नुहोस् र कोइनीको आधारमा भुइँमा पीठके बलमा सुत्नुहोस्। अब हामी सेतुबन्ध आसनको अभ्यास गर्छौँ। यस आसनमा आकृति सेतु जस्तो देख्छ, त्यस कारणले सेतुबन्ध आसन भनिन्छ। सावधानी, गर्भावस्था र हर्नियामा यो अभ्यास गर्नु हुँदैन। पीठको बलमा सुतेर दुई खुट्टालाई खुम्चाउनुहोस् र हातले आधारले खुट्टालो समात्नुहोस् र सास लिँदै कमरलाई माथि उठाउनुहोस्। यही अवस्थामा 10 दिन रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 बिस्तारै सास छोड्दै ढाड तल र विश्राम। लामो गहिरो सास लिनुहोस् र लामो गहिरो सास छोडिदिनुहोस्। फाइदा यो आसन तनावको कम गर्छ र ढाडको समस्यामा पनि लाभदायक हो। अब हामी उत्तान पादासनको अभ्यास गर्छौँ। पेटका बलमा सुतेर खुट्टालाई जमिनमाथि उठाएर गरिने भएकाले यो अभ्यास उत्तान पादासन हो। सावधानी, यो अभ्यास कमर बढी दुखेको अवस्थामा नगर्नुहोस्। अब हामी अभ्यास गर्छौँ। उत्तानो परेर पल्टिनुहोस्। हत्केला भुइँतिर फर्काएर दुई हात शरीरको दायाँ बायाँ राखी दुवै खुट्टा जोड्नुहोस्। अब सास लिँदै दुई खुट्टालाई तन्काएर बिस्तारै माथि उठाउनुहोस् र करिब 30 डिग्रीसम्म यही अवस्थामा 10 दिन रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सास छोड्दै खुट्टा भुइँमा राख्नुहोस्। विश्राम। फाइदा यो आसन उचित अभ्यासबाट खुट्टा, मेरुदण्ड र पेटको मांसपेशी बलियो हुन्छ। अब हामी अर्धहलासनको अभ्यास गर्छौँ। यसमा हल जस्तो आकृति भएकाले अर्धहलासन भनिन्छ। सावधानी, हर्निया र ढाडको समस्यामा यो गर्नु हुँदैन। अब हामी अभ्यास गर्छौँ। उत्तान परेर पल्टिनुहोस्। सास लिँदै दुई खुट्टालाई माथि 90 डिग्रीसम्म उठाउनुहोस्
यही अवस्थामा 10 क्षण जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै बिस्तारै तल र विश्राम। फाइदा, यो अभ्यास उच्च रक्तचापमा लाभदायक हो पनि सावधानीपूर्वक गर्नुहोस्। अब हामी पवन मुक्त आसनको अभ्यास गर्छौँ। यो आसनमा अपान वायु मुक्त हुन्छ, त्यस कारणले यसको पवन मुक्त आसन भनिन्छ। सावधानी, गर्भवती महिला, पेटको जटिल समस्या, हर्नियामा, साइटिकामा यो गर्नु हुँदैन। अब हामी सुरुवात गर्छौँ। सास लिँदै 2 खुट्टा खुम्चाएर छातीतिर ल्याउनु, 2 हातले अङ्गुलीमाल गर्नु र सास छोड्दै गर्दन माथि उठाउनुहोस् र यही अवस्थामा 10 सेकेन्ड जति रहने प्रयास गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। विश्राम। यो अभ्यास पेटको मांसपेशीलाई बलियो बनाउँछ। अब हामी शवासनको अभ्यास गर्छौँ। शवासनमा शरीरलाई मुर्दा जस्तो अचल र स्थिर राखिन्छ। खुट्टालाई 1 फिट जति फैलाएर राख्दै हात शरीरबाट आधा फिट जति ढल्का हत्केला आकाशतिर फर्काएर सुत्नुहोस्। सम्पूर्ण शरीरलाई विश्राम दिनुहोस्। दायाँ खुट्टाको विश्राम, बायाँ खुट्टा विश्राम, पेट, छाती, 2 हात, ढाड र टाउकोको विश्राम दिनुहोस्। अब बिस्तारै हात र खुट्टा चलाउनुहोस् र दायाँतर्फ घुमाएर उठेर बस्नुहोस्। कुन पनि ध्यानात्मक आसनमा बस्नुहोस्। अब हामी कपालभाती क्रियाको अभ्यास गर्छौँ। नाभिको धक्काका साथ जोड-जोडले नाकबाट श्वास बाहिर फ्याँक्ने प्रक्रियालाई कपालभाती क्रिया भनिन्छ। अब हामी अभ्यास गर्छौँ। कुन पनि ध्यानात्मक आसनमा ढाड सिधा, आँखा बन्द गरेर बस्नुहोस्। हामी 10 पटक कपालभातीको 3 चक्र गर्छौँ। अब मुख बन्द गरी पेटलाई भित्र तान्दै नाकबाट बलपूर्वक श्वास बाहिर निकाल्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। लामो गहिरो सास लिनुहोस् र लामो गहिरो छोड्नुहोस्। दोस्रो चक्र 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। लामो गहिरो सास लिनुहोस् र लामो गहिरो सास छोड्नुहोस्। अन्तिम पटक 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। लामो गहिरो सास लिनुहोस् र लामो गहिरो सास फ्याँक्नुहोस्। फाइदा, कपालभाती मधुमेह, दम, पिनास, एलर्जी, कब्जियत, अम्लपित्त, निम्न रक्तचाप, रक्त अल्पत्ता आदि समस्यामा अत्यन्त फाइदा गर्छ। यसमा सावधानी, उच्च रक्तचाप, मुटु, पक्षाघात, हर्निया, ग्यास्ट्रिक अल्सर आदि रोगीको यसको अभ्यास गर्नु हुँदैन। हामी नाडी शोधन प्राणायामका अभ्यास गर्छौँ। सम्पूर्ण स्नायुहरूलाई शोधन गरी निर्मल बनाउने हुनाले यसको नाम नाडी शोधन प्राणायाम रहन गएको हो। कुन पनि ध्यानात्मक आसनमा बस्नुहोस्। हामी अभ्यास सुरु गर्छौँ। 5 चक्र गर्छौँ। अब देउरे हातलाई ध्यान मुद्रामा राखेर दाहिने हातलाई माथि प्रणव मुद्रामा र देउरे नासिकाबाट सास लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दायाँबाट लिनुहोस्, देउरेबाट छोड्नुहोस्। यो 1 चक्र हो। यसरी हामी 4 चक्र गर्छौँ। देउरेबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दायाँबाट लिनुहोस्, देउरेबाट छोड्नुहोस्, देउरेबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दाहिनेबाट लिनुहोस्, देउरेबाट छोड्नुहोस्, देउरेबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दायाँबाट लिनुहोस् र देउरेबाट छोड्नुहोस् र विश्राम। फाइदा, यो आसन तनावलाई कम गर्छ। मस्तिष्कको दायाँ र बायाँ भागलाई सन्तुलित गर्नको लागि राम्रो प्रक्रिया हो। मनको एकाग्रताको लागि पनि राम्रो हो। मन शुद्ध हुन्छ। अब हामी शीतली प्राणायामको अभ्यास गर्छौँ। यो प्राणायामको अभ्यासले शरीरमा शीतलता प्रदान गर्ने भएकाले यसलाई शीतली प्राणायाम भनेको हो। यसको लागि तयार हुनुहोस्। कुन पनि ध्यानात्मक आसनमा बस्नुहोस्। जिब्रोको अग्रभागले टुप्पी बनाएर सास भित्र लिनुहोस् र कलन्दर बन्द चुडो छातीको स्पर्श गर्नुहोस्। 5 क्षण जति रोक्नुहोस्। 5, 4, 3, 2, 1। 2 नासिकाबाट सास छोड्नुहोस्।
अब हामी दोस्रो राउन्डको अभ्यास गर्छौँ। सास मुखबाट लिनुहोस्, जालन्धर बन्द। 5 4 3 2 1 जालन्धर बन्द छोडिदिनुहोस् र 2 नासिकाबाट सास छोड्नुहोस्। अन्तिम पटक जिह्वाबाट सास लिनुहोस्, रोक्नुहोस्। 5 4 3 2 1 2 नासिकाबाट सास छोड्नुहोस्। अब हामी भ्रामरी प्राणायामको अभ्यास गर्छौँ। यस प्राणायामको अभ्यासमा भ्रमरको जस्तो आवाज आउनु हुनाले यसको नाम भ्रामरी प्राणायाम रहेको हो। अब हामी 3 पटक अभ्यास गर्छौँ। हातका छन्मुखी मुद्रा र सास लिनुहोस्, हात तल। यो अभ्यास एकाग्रता बढाउँछ र ध्यानको लागि राम्रो अभ्यास हो। अब हामी ध्यानको अभ्यास गर्छौँ। आँखा बन्द, ढाड सिधा, 2 हात ज्ञान मुद्रामा, पुरा शरीर आरामदायक र शिथिल अवस्थामा राख्नुहोस्। काँध विश्राम अवस्थामा आफ्नो ध्यान श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। आफ्नो 2 आँखाको भित्र हेर्नुहोस्, केवल साक्षी भाव। यही अवस्थामा केही क्षण रहनुहोस्। ध्यान जीवनलाई आनन्दित बनाउँछ, मानिसलाई पूर्ण रूपले रूपान्तरित गर्छ। अब हामी आत्मसङ्कल्प गर्छौँ। हामी आफ्नो मनको सन्तुलित राख्न चाहन्छौँ। यसमा हाम्रो आत्मविकास समय हुन्छ। म आफ्नो कर्तव्य खुदको प्रति, कुटुम्बको प्रति, काम, समाज और विश्वको प्रति शान्ति, आनन्द र स्वास्थ्यको प्रचारको लागि प्रतिबद्ध छु। अब हामी अन्तिम प्रार्थना गर्छौँ। प्रार्थनाको लागि तयार हुनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। सबैका दिन शुभ होस्। अन्तर्राष्ट्रिय योग दिनलाई सबैलाई हार्दिक शुभकामनाएँ।